हेलो नमस्ते सबैलाई। अहिले चाहिँ हामी जोरदारा छौँ होइन चरचरे, अनि हाम्रो डेस्टिनेसन चाहिँ हामी जाँदैछौँ ढोरपाटनतिर। हामी चारजना छौँ केटाहरू भएर जाँदैछौँ। अर्को भ्लगर पनि भेटियो होइन हामीसँग चाहिँ मनिष भाइ छन्। मनिष भाइ, मैले चाहिँ फेरि भ्लग सुरु गरेँ होइन होइन कस्तो लागिरहेको? पापको काम गरेर फेरि साह्रो जानुपर्छ। अनि शुभम, भ्लग फेरि सुरु गरेँ मैले, अब नयाँ तरिकाले कस्तो लागिरहेको छ? धेरै खुसी लाग्यो, भ्लग फेरि स्टार्ट गरेछौँ, गर्दै पकाउँदै गर्दै हो। ल अब चाहिँ हामी एसियनमेन्टको होइन स्पोन्सर गरे त कति राम्रो हुन्थ्यो के अरे होइन, अनि पैसै लाग्दैन। हामी चाहिँ अहिले ढोरपाटन जाँदैछौँ, बिहानै 5 बजे हिँडेको। बिहानको भ्लग चाहिँ गराएन मैले, यहाँ चिया खाएर भ्याएर सकेर चाहिँ निस्किनु लाएको। अब चाहिँ हामी जाँदैछौँ, बाटोमा के हुन्छ कसो हुन्छ सबै बताउँदै जान्छु। सो स्टे ट्युन्ड होइन, धेरै पछि भ्लग निकाल्दैछु, कस्तो हुन्छ फेरि पनि सुन्दै गरौँला, हेर्दै गरौँला है त। ल सो अहिले चाहिँ हामी यहाँ बतासी डाँडाको टपमा छौँ, घाम लागिरहेको अहिले चाहिँ। अघि बिहान चाहिँ चिसो थियो, अहिले चाहिँ घाम लागिरहेको, म कालो कालो देखेँ अहिले चाहिँ। ल अहिले चाहिँ ठिक छ। अनि केटाहरू चाहिँ यहाँ छन्। मनिष भाइ कस्तो लागिरहेको अहिले? घाम उतापट्टि कालो आउँछ के, उतापट्टि हेरेर कालो आउँछ। मनिष भाइ लजाए होइन, शुभमलाई घाम ताप्नु कस्तो लागिरहेको त? धेरै रमाइलो रहेछ यार, अनि एकदमै मजा आइरहेछ। अनि टुरको चाहिँ लास्ट स्टेजमा आएर हिँड्ने कस्तो लागिरहेको? एकदम बाबा ढुक्क भइरहेको, आइएछ हामी कसले हो ल्याङल्याङ गरेको, ल्याङल्याङ गरी बाँच्यौँ मुत्नको बाटोमा मुत्नको। हाम्रो प्रशान्त सरले घर फोन गर्दै हुनुहुन्छ। हाम्रो प्रशान्त सरको नि युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्रशान्त सरको होइन। हामी चाहिँ यहाँ सेतो चिया खानु बस्यौँ ठ्याक्कै बतासी डाँडाको डाँडामा होइन। अब चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ, कहाँसम्म पुगिन्छ। चिया पनि आयो, दाइले मिठो चिया ल्याउनु भयो है, चिया खाइदिउँ ल। ल दाइ धन्यवाद। बिहान बिहान बिहानको तेस्रो चिया हिँडेदेखिको मजा आयो। ल अहिले चाहिँ यो बाटोको चाहिँ खिचे होइन, मैले त्यत्रो धेरै बाटोको चाहिँ खिचेको छैन। अब चाहिँ बिस्तारै बिस्तारै हिँडिन्छ, खिच्दै गरौँला, तपाईँलाई देखाउँदै गरौँला। हाम्रो डेस्टिनेसन भनेको मैले भनिसकेँ, ढोरपाटन जाँदैछौँ। अब चाहिँ बाटोमा चिसो छ, चिसो सुरु भयो, चिसो छ एकदमै, भेट्दै गरौँला, बोल्दै गरौँला है त। चाहिँ रिडीमा छौँ होइन, यहाँ पानी खान रोकेको, शौचालय गरेर अब निस्किन लागेको। मेरो बाइकलाई चाहिँ पुरै के भन्छ यो स्टोरेज हाउस गराएन सबैले। मनिष भाइले हेलमेट लाउनु, मास्क छुटो भाइ। शुभम के छ, कस्तो लागिरह? रमाइलो रमाइलो लागिरह, ठिक छ नि होइन अवस्था? हामी चाहिँ अहिले बुर्तिबाङ बुर्तिबाङ। मनिष भाइ केही भन्नु छ? मेरो प्यासेन्जर निधा र हेलमेट ठोक्छ। पैसा तिर्छौँ त्यसपछि निस्किन्छौँ। हामी चाहिँ अहिले यो ढोरपाटन उकालो चढ्दैछौँ होइन, अनि बाटोमा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ यसरी भलिबल खेलेको देखियो, भविष्यका कर्णधारहरू होइन र शुभम? यसरी दुईजना यहाँ यसरी छौँ, दुईजना अगाडि गइसकेँ, भाइ बहिनीहरू त्यहाँ छन् ती खेल्दैछन् बाटामा रोकेर। ओ नाइस सेभ, नाइस सेभ। ल ल अहिले पुरै बादलको माथि हामी चाहिँ अहिले ढोरपाटन पुग्यो होइन, फोटो खिच्नलाई रेडी। यस्तो छ पछाडि केही देखिन्न, पुरै फाँट हो यो तल, घर फोन गर्दैछन्, यस्तै छ। गुड मर्निङ गाइज फ्रम ढोरपाटन। हिजो चाहिँ अब राति आएर ब्लग बनाउन पाइएन, राति आइयो यहाँ होमस्टेमा बसियो। ल खाना बस्न राम्रै छ होइन, चट्टा लागेर खाइयो उर्यो फ्रेस भएर अब फेरि अब घुम्न जाऊँ भनेर हिँड्दैछौँ। ल अब चाहिँ हामी जलजलातिर होइन, कट्टा लाएर भाइकहरू निकाल्दै
कपड़ा सुकाउँदै हुनुहुन्छ हाम्रो सरले सरले क्या रे खतरा चलायो भनेर बाइक दिएको खतरा हाल्नु भयो होइन आगो बाल्नु पर्ने भइसक्यो होइन पाइन्ट बारबिक्यू ल चट्ट लाएर हामी तल्लो जलजलामा तल्लो जलला 3290 मिटर माथि अनि हामी चारजना जाडो चिसो भयो हात काम हो मैले पन्जा लाउ केडाहरू पनि त्यहीँ छन् बाइक त्यहीँ छ दामी छ ठाउँ होइन अनि यसो फोटोसुट भयो हाम्रो अनि अब तल झर्न पर्छ तर पानी परेछ अरू भन्दा नि अलिअलि पानी पर्यो अब हिउँ पर्न पनि सक्छ चिसो त वाइल्ड छ होइन अहिले यति नै हो अब चाहिँ हाम्रो ढोरपाटनको बसाइ आजसम्मको हो भोलि फर्किन्छौँ हामी अहिले चाहिँ माथिल्लो जल अझै माथि जाने भन्ने चाहिँ निडो गरेका थियौँ तर चाहिँ जान चाहिँ सकेनौँ चिसो भयो यहाँ बादल लगाएको केही देखिएन यहीँ बसेर फोटो खिच्यो अरू त केही भन्नु छैन होइन भ्लग फेरि स्टार्ट गऱ्यो कति हाल्यो कति हाले छैन कति खिच्यो कति खिच्यो होइन केही थाहा छैन तर चाहिँ अब बिस्तारै बिस्तारै भिडियो गराउँदै आउँछु म भिडियो गर्दै जान्छु तपाईँहरूले माया देखाउँदै जानु माया बर्साइदिनु होला ल कमेन्टमा माया बर्साइदिनु होला होइन लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अरू चाहिँ बाटोको भिडियोहरू मिलाएर सबै मिलाएर हाल्छौँ अहिलेलाई चाहिँ यति नै हो धन्यवाद ल साथीहरू हामी चाहिँ अहिले चिया खान भनेर यहाँ ढोरपाटनमा अगाडि बढिरहेछौँ चिया खाने क्रममा चाहिँ हामी अहिले तिब्बतीयन चिया खान भनेर चाहिँ यहाँ एकजना दाइले तिब्बतीयन चिया खुवाउँछु भनेर हामीलाई तिब्बतीयन चिया खुवाउनु लिएर आउनु भएको छ तिब्बतीयन चिया कसरी बन्छ होइन तिब्बतीयन चिया कसरी बन्छ के बाट बन्छ र यसका फाइदाहरू के छन् भनेर चाहिँ हामीले दाइले सोध्दैछौँ कस्तो लागिरहेको छ त आज तिब्बतीयन चिया पहिलोचोटि खाँदैछौँ हामीले एकदम एक्साइटेड हामी दाइसँग कुरा गरौँ है एकछिनमा यो चाहिँ तिब्बतीयन चियाभित्र छ दिदी चियाभित्र छ ए त्यही त यसरी बनाउनु पर्दो रहेछ है त्यही त घिउ दुध अनि नुन ए अनि घोल्नी चिनी हुँदैन भनेपछि घिउ र तपाईँको चियापत्ती हुन्छ नि सेपरेट चियापत्ती हुन्छ कि त्यसमा जस्तो तपाईँहरूले लाइक मिल्क टीमा हुन्छ नि तपाईँ चियापत्ती छुट्टी हुन्छ नि त्यस्तै हाम्रो फेरि चिकन चियामा चियापत्ती छुट्टी हुन्छ कि त्यसले गर्दा लाइक अब त्यो चिया चाहिँ के हुन्छ भने तपाईँको लेग कोही कोहीले लेग लागु हुन्छ नि त त्यसको लागि औषधी नि हो कि धन्यवाद दाइ सो गाइज अब हामी चाहिँ ढोरपाटनबाट निस्किनु लागेको ढोरपाटन दुई दिनको बसाइ भयो हामी जलजलासम्म पुगेर आइयो तल्लो जलजला माथिल्लो जलजला जानलाई चाहिँ भ्यू हुस्सुले कभर गराएको थियो अनि हामी बसेको होमस्टे यहीँ घर हो होइन हजुरहरू पछि पछि आउँदा पनि बस्नु होला आन्टी राम्री हुनुहुन्छ होइन एकदमै रमाइलो लाग्यो आफ्नै घर जस्तो लाग्यो अनि नम्बरहरू लिनको लागि चाहिँ तपाईँहरूले यसमा सम्पर्क गर्न सक्नुहुन्छ बोर्डमा भएको नम्बरमा यो पछाडि 35 लेखेको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ पाखासर होमस्टे भनेर छ बाइकहरू कोल्ड स्टार्ट हुँदैछ हामी रेडी भयो मनिष भाइ यहाँको बसाइ कस्तो लाग्यो एकदम बबाल लाग्यो प्रशान्त सर यहाँको बसाइ कस्तो लाग्यो तपाईँलाई बबाल एकचोटि चाहिँ आउनुपर्छ डु भिजिट होइन यहाँको बसाइ कस्तो भयो दुई दिनको बसाइ रमाइलो भयो हजुर सबैजना आउनुपर्छ यता होइन हाम्रो आन्टी त्यहीँ हुनुहुन्छ आन्टीलाई पनि एकचोटि देखाउँ मात्रै होइन केही हुन्न हाम्रो चाहिँ घरको आन्टी होमस्टेको आन्टी केही भन्नु आन्टी फेरि आउनु होला भन्नु न ल बाबु फेरि आउनु होला हाम्रा साथीहरू आए पठाउनु होला ल ल ल हुन्छ ल अहिलेलाई चाहिँ यति नै बाटोको खिच्छौँ दुई दिनको स्टे रमाइलो भयो भ्लग के कस्तो भएको थाहा छैन तर बिस्तारै मिलाएर हाल्नेछौँ स्टे ट्युन्ड होइन अझै बाटो गएको आज हाम्रो
डेस्टिनेसन बुटोलसम्म हो, हामी सकेसम्म बुटोल हाल्ने कोसिस गर्छौँ, सकेन भने ठिकै छ बाटोमा बास गरौँला, नत्र भने बुटोलसम्म हाल्ने ट्राई गर्नेछौँ। ल अहिले यति नै है, अहिले फेरि भेट्दै गरौँला। हामी चाहिँ अहिले बाटो बिराएर अहिले बाटोको बिचमा बाइक रोकेर बसेछौँ होइन, अनि चाहिँ अब फर्किनु पर्यो यो बाटो। सिधै गए चाहिँ बागलुङ हुँदै पोखरा पुगिने रहेछ, हामी चाहिँ बिच बाटासम्म अलपत्र परे चाहिँ यसरी, एउटा यहाँ यसरी बस्यो, एउटा त्यहाँ त्यसरी बस्यो, एउटा त्यहाँ त्यसरी बस्यो, बाइक यसरी यहाँ बिच बाटाएर आएर हामी अलपत्र पर्यौँ। अब फर्केर जाने हो, दुई घन्टा फेरि फर्किन लाग्छ, आनन्दले गइन्छ। अब राति 10-11-12 बज्छन् पुग्ने तरिकाले। अहिलेलाई यति, बाटो बिराइयो भने फेरि भ्लग गरौँ ल।